वास्तवमा त्यो जुन निजामती प्रशासनले सिन्डिकेट हटाउन सुरु गरेको थियो र सरकारले साथ पनि दिएको थियो, 1.5 महिना सरकारले साथ दियो, अब सिन्डिकेट हट्छ, जनताले यातायातको सुविधा सजिलै पाउँछन्, प्रतिस्पर्धी वातावरण लागू हुन्छ, प्रतिस्पर्धा ऐन जुन देशमा छ त्यो ऐन कार्यान्वयन हुन्छ भनेर अपेक्षा गरिएको थियो। तर हठात अचानक महानिर्देशकको सरुवापछि निजामती कर्मचारीले कहीँ बोलेन, कर्मचारी प्रशासनले, तर त्यसको असर देखियो। नमस्कार दर्शकवृन्द, म यहाँ उपस्थित भएको छु मेरा मित्र, शुभचिन्तकहरू, साथीहरूले झकझक्याएको कारणले। तपाईँ किन बोल्नुहुन्न समसामयिक विषयमा? पहिला लेख्नुहुन्थ्यो अखबारमा, विभिन्न समयमा लेख्न पनि छोड्नुभयो, कार्यक्रम पनि चलाउन छोड्नुभयो, केही त बोल्न पर्यो भनेर भन्नुभयो र उहाँहरूको जोड थियो। तपाईँले धेरै वर्षसम्म रिपोर्टिङ गर्नुभयो, सुशासनको बारेमा, अदालतको बारेमा, पुलिसको बारेमा, कालोबजारीको बारेमा, अनि कार्यक्रम पनि चलाउनु भएको थियो, समाचार विश्लेषण पनि प्रस्तुत गर्नुहुन्थ्यो, हामीले हेर्थ्यौँ। तपाईँले किन बोल्नु भएन भनेर भन्नुभयो। हो, मैले कम गरेको हो, बोल्न छोडेको होइन, तर अहिले यो इन्टरनेटको वरदान छ, युट्युब छ भने किन नबोल्ने त भन्ने पनि लाग्यो। त्यस कारणले उहाँहरूप्रति म आभारी छु। हो, पहिला अखबारमा लेखिन्थ्यो, विचार अभिव्यक्त गरिन्थ्यो, समाचारको विश्लेषण अखबारमा पनि गरिन्थ्यो, तर अहिले यो युट्युब आएको छ, इन्टरनेटको जमाना छ, श्रव्य दृश्यको जमाना छ भने त्यसलाई श्रव्य दृश्यबाट अभिव्यक्त गर्नु पनि ठिकै हो भनेर उहाँहरूको सुझावलाई शिरोधार्य गर्दै यहाँहरू समक्ष म उपस्थित भएको छु। र मैले अध्ययन गरेका विषयहरू कानुन, मानवशास्त्र, पत्रकारिता, जनप्रशासन, शिक्षाशास्त्र हुन् र मेरो विवेचना यिनै शास्त्रहरूमा आधारित हुनेछ। र दर्शकवृन्द, आजको विषयवस्तुको कुरा गर्दा आज निजामती सेवा दिवस भदौ 22 भएको कारणले म निजामती सेवा अर्थात् सार्वजनिक प्रशासनको विषयमा बोल्न चाहन्छु। सार्वजनिक प्रशासन भनेको इम्प्लिमेन्टेसन अफ गभर्मेन्ट पोलिसी अर्थात् सरकारले बनाएका नीतिको कार्यान्वयन गर्ने निकाय या संयन्त्र भनेको निजामती प्रशासन हो या सार्वजनिक प्रशासन हो। सरकारले नीति बनाउँछ या कस्तो दृष्टिकोण राख्छ, भिजन लिन्छ, त्यसलाई जनतासम्म सेवा प्रवाह गरेर पुरा गराउने काम, कार्यान्वयन गराउने काम यो सार्वजनिक प्रशासनले गर्छ। विधागत रूपमा हेर्दा यो धेरै अगाडिदेखि थियो सार्वजनिक प्रशासन। 14औं शताब्दीमा चीनमा भनिन्छ, त्यसैगरी प्राचीन समयमा इजिप्टमा थियो र अमेरिकामा वुड्रो विल्सनले यसलाई राजनीति शास्त्रमा पढाइ हुने गरेको विषयलाई सार्वजनिक प्रशासन भनेर बाहिर ल्याउनु भयो। वुड्रो विल्सन जो राजनीति शास्त्रका प्राध्यापक हुनुहुन्थ्यो, तर सार्वजनिक प्रशासनका विधामा उहाँले गरेको अनुसन्धान अध्ययनलाई लिएर उहाँलाई फादर अफ पब्लिक एडमिनिस्ट्रेसन, सार्वजनिक प्रशासनका पिता भनेर चिनिन्छ र यो एउटा छुट्टै विधाका रूपमा अध्ययन, अनुसन्धान, अध्यापन हुने विषयका रूपमा स्थापित भएको छ र नेपालमा पनि अध्ययन अनुसन्धान भइराखेको छ। त्यही विषय मैले पढेको हुँ र त्यो पढ्नुका साथै मैले कर्मचारी तन्त्रका बारेमा, सुशासनका बारेमा धेरै वर्ष समाचार सङ्कलन, अध्ययन पनि गरेँ र त्यही आधारमा मैले यहाँ बोल्न जाँदैछु। कर्मचारी तन्त्र या ब्युरोक्रेसी भनेर म्याक्स वेबरले 20औं शताब्दीमा विकास गर्नुभयो र यो ब्युरोक्रेसीका विभिन्न विशेषता छन्। तीमध्ये 3वटा मुख्य विशेषता उल्लेखनीय छन्, तिनलाई म यहाँ चर्चा गर्न चाहन्छु। एउटा योग्यता तन्त्रमा आधारित अर्थात् कर्मचारी तन्त्रमा बस्ने कर्मचारीहरू योग्य मध्येका पनि योग्य छानिएर लिएका हुन्छन्। योग्यता तन्त्रमा आधारित पर्मानेन्सी, तिनीहरूको स्थायित्व हुन्छ। राजनीतिक चुनावबाट आएका मान्छेहरू राजनीतिक नेतृत्व त आउँछ जान्छ, तर स्थायी सरकार भनेको कारण यो पर्मानेन्ट छ भन्ने हो म्याक्स वेबरले भनेअनुसार। र तेस्रो हो सोपानमा आधारित या हाइरार्किकल, यो हाइरार्कीमा आधारित छ। तलदेखि माथिसम्म विभिन्न तह वा श्रेणीमा कर्मचारीहरू हुन्छन् र त्यो कार्यान्वयन, नीति कार्यान्वयनका लागि ती कर्मचारीहरू परिचालन गरिन्छन् भन्ने छ।
यसरी म्याक्स वेबरले 20औं शताब्दीमा जर्मन फिलोसफरले, म्याक्स वेबर जर्मन हुनुहुन्थ्यो, उहाँले परिकल्पना गर्नुभए अनुसार नै अहिले विश्वमा यो ब्युरोक्रेसी या कर्मचारी तन्त्र या पब्लिक एडमिनिस्ट्रेसन सञ्चालन भइराखेको छ। नेपालमा भने राणा शासनको अन्त्यपछि बुच कमिसन गठन भएको थियो, तर त्यसले केही सुझाव त दियो, तैपनि नेपालमा फादर अफ पब्लिक एडमिनिस्ट्रेसन भनेर मैले टङ्कप्रसाद आचार्यलाई मान्छु। टङ्कप्रसाद आचार्य 2013 सालमा प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँकै अध्यक्षतामा प्रशासकीय पुनर्गठन योजना आयोग गठन भएको थियो र त्यो आयोगले सुझाव दिन्थ्यो र मन्त्री परिषदमा लगेर टङ्कप्रसाद आचार्यले तिनलाई कार्यान्वयन गर्नुहुन्थ्यो र त्यसै क्रममा 2013 साल भदौ 22 गते निजामती सेवा ऐन जारी भयो। विभिन्न संशोधन हुँदै त्यो ऐन अहिले पनि लागू भइराखेको छ। त्यो ऐन जारी भएकै दिन भदौ 22लाई निजामती सेवा दिवसका रूपमा मनाउँदै आइएको छ 2061 सालदेखि। र त्यही विषयमा चर्चा गर्दैछु म कि निजामती सेवा अर्थात् सेवा प्रवाह, सरकारको नीतिको कार्यान्वयन र कार्यान्वयनको स्तर, त्यसमा तदारुकता, सुस्तता होइन चुस्तता कति छ त, यो किन हुन्छ, के कुराले प्रभाव गर्छन् भन्ने बारेमा म चर्चा गर्न जाँदैछु। निजामती सेवा स्थायी कर्मचारी सेवा हो भनिहालियो र यसले सरकारको नीति कार्यान्वयन गर्छ। नीति कार्यान्वयन गर्दा यो भनिन्छ निजामती सेवा भन्दा गतिलो सरकार हुन सक्दैन भन्ने भनाइ छ। त्यो सार्वजनिक प्रशासनमा पढाइन्छ पनि, तर के व्यवहारमा त्यो यथार्थ हो त? म एउटा घटनालाई लिन चाहन्छु। सिन्डिकेट हटाउने अभियान थियो 2074 सालको अन्त्यतिर र यो अभियानको सुरुको 1.5 महिना नेपालको निजामती प्रशासनका लागि मनोबल उच्च रहेको असाध्यै स्वर्णकालका रूपमा लिन्छु म। 2074 साल चैत 18 गतेदेखि 2075 साल जेठ 2 गतेसम्मको यो 1.5 महिना नेपाली निजामती सेवाका लागि या सार्वजनिक प्रशासनका लागि अत्यन्तै उत्साहप्रद समय थियो। यातायात व्यवस्था विभागमा रूपनारायण भट्टराई महानिर्देशक हुनुहुन्थ्यो। देशमा दशकौँदेखि जकडिएर रहेको सिन्डिकेट प्रथा छँदैछ, अहिले पनि हामीले देखेका छौँ र त्यो सिन्डिकेट प्रथा हटाउनलाई कार्यविधि जारी गरेर उहाँले सिन्डिकेटवालाहरूलाई कारबाही गर्न थाल्नु भएको थियो। सिन्डिकेटका सञ्चालकहरू मूल मान्छेहरूलाई थुनामा राखिएको थियो, अवरोध गर्नेहरूलाई, र जनतामा पनि उत्साह जागेको थियो। यातायातको सिन्डिकेटले गर्दा मानिसले आफूले चाहेको ठाउँमा चाहेको यातायात सेवा लिन नपाउने अवस्था, सञ्चालकले सञ्चालन गर्न नपाउने र यात्रुले चढ्न नपाउने, यो सिन्डिकेट अन्त्य गर्ने अभियान सुरु भएको थियो। तर 1.5 महिना पुग्दा नपुग्दै ती जसलाई थुनिएको थियो यातायात व्यवसायी, तिनले मन्त्री रघुवीर महासेठलाई भेटे र त्यसपछि अब कारबाहीको पालो आयो कर्मचारीको। महानिर्देशक रूपनारायण भट्टराईलाई त्यहाँबाट सरुवा गरियो, मन्त्रालयमा तानियो र अन्यत्र लगियो। किन लगियो? केही कुरा बाहिर आएन। के दोष थियो या पुरस्कार थियो? केही कुरा बाहिर आएन। तर ती सिन्डिकेटवाला यातायात व्यवसायीले एक व्यक्तिले बनाएको कार्यविधि हामीलाई मान्य छैन भनेर उहाँको विरोध गर्दै आएका थिए र उहाँको सरुवापछि ती यातायात व्यवसायी खुसी भए र उनीहरूले अनेक शर्त राखे र नाम फेरे। जस्तै पृथ्वी राजमार्ग बस सञ्चालक समिति भन्ने सिन्डिकेट हो, त्यो सिन्डिकेटको नाम फेरेर सञ्चालक समिति प्राइभेट लिमिटेड भनेर नाम राख्ने भनेर पछि सम्झौता भयो। वास्तवमा त्यो जुन निजामती प्रशासनले सिन्डिकेट हटाउन सुरु गरेको थियो र सरकारले साथ पनि दिएको थियो, 1.5 महिना सरकारले साथ दियो, अब सिन्डिकेट हट्छ, जनताले यातायातको सुविधा सजिलै पाउँछन्, प्रतिस्पर्धी वातावरण लागू हुन्छ, प्रतिस्पर्धा ऐन जुन देशमा छ त्यो ऐन कार्यान्वयन हुन्छ भनेर अपेक्षा गरिएको थियो। तर हठात अचानक महानिर्देशकको सरुवापछि निजामती कर्मचारीले कहीँ बोलेन, कर्मचारी प्रशासनले
तर त्यसको असर देखियो। यो कुरा कहीँ बाहिर आएको पनि छैन, कसैले भन्दा पनि भन्दैन। तर मैले एउटा पब्लिक एडमिनिस्ट्रेसनको विद्यार्थीका रूपमा र सुशासनको रिपोर्टिङ गरिराखेको, कर्मचारी तन्त्रलाई चिनिराखेको पत्रकारका रूपमा हेर्दा एउटा त्यो ठुलो टर्निङ पोइन्ट थियो, ठुलो अवसर आएको थियो कर्मचारी प्रशासनको मनोबल र उत्साह बढाउने र देशमा सुधार गर्ने, सुशासन कायम गर्ने, प्रतिस्पर्धा बढाउने। तर महानिर्देशकको सरुवापछि त्यो कर्मचारी तन्त्र सुस्तायो, मुखले बोल्दैन, निर्णय हुन्छ, सचिव मार्फत तल जान्छ, तर सर के गर्ने, यस्तो छ, त्यहाँ पनि सिन्डिकेट छ। अब हेरौँ, हामी पैसा कमाउने नै छ सबैको ध्येय। निर्वाचित जनप्रतिनिधिहरूका डोजर छन्, व्यवसाय चलिराखेको छ, वैध अवैध उत्खननका कामहरू भइराखेका छन्, खरिदहरू त्यस्तै प्रकारले भइराखेका छन्। त्यो कुरा हेरेको छ कर्मचारी तन्त्रले। राजनीतिक नेतृत्वले के गर्छ, कस्तो निर्णय गर्छ, कसरी कार्यान्वयन गर्छ, सदाचारको अवस्था कस्तो अवलम्बन गर्छ, त्यसको प्रत्यक्ष छाया कर्मचारी तन्त्रमा देखिन्छ, सार्वजनिक प्रशासनमा देखिन्छ। सार्वजनिक प्रशासन भनेको निजामती त हुँदै हो, त्यसका साथसाथै निजामती सेवाको सहयोगको लागि गठन भएका अन्य सार्वजनिक संस्थान, परिषद, समिति, स्थानीय निकाय सबैले हेरिराखेका हुन्छन्। बोल्दैनन्, तर नीति कार्यान्वयन गर्न ज्यादै कठिनाइ हुन्छ। राजनीतिक नेतृत्वको सदाचार कस्तो छ, पैसाप्रतिको मोह कस्तो छ, त्यो हेरिराखेको हुन्छ। र राजनीतिक नेतृत्वमा स्थानीय तहसम्म निर्वाचितहरूका आनीबानी कर्मचारी तन्त्रले हेरिराखेको छ। र त्यो सुरु भएको थियो 2075 साल जेठ 2 गतेको यातायात व्यवस्था विभागका महानिर्देशकको सरुवा। र त्यसपछि सुरु भएको यो सुस्ततामै छ। जनस्तरबाट गाली गरिन्छ निजामती प्रशासनलाई, तर त्यो निजामती प्रशासन एउटा अलग्गै टापु होइन, त्यो समाजबाट र खास गरी राजनीतिक नेतृत्वको प्रभावमा रहन्छ। र यो सन्दर्भमा विभिन्न प्रधानमन्त्रीहरूका भनाइहरू उल्लेखनीय छन्। धेरैजसो यो सरकारभन्दा पहिलाका प्रधानमन्त्रीहरूले निजामती सेवा या प्रशासनले मलाई सहयोग गरेन भनेर भन्नुभएको छ। तर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले निजामती सेवा औजार हो, हतियार हो, हतियार कसरी चलाउने, के काममा चलाउने, चलाउन जान्नेको भूमिकामा निर्भर रहन्छ त्यसको सफलता भनेर भन्नुभएको थियो। मलाई त्यो भनाइ चाहिँ ठिक लाग्छ। हो, यो औजार हो, यसलाई सिन्डिकेट हटाऊ भनेर परिचालन गरियो, सिन्डिकेट हटाउन खटियो, उत्साहपूर्वक अगाडि बढ्यो प्रशासन। सिन्डिकेटवालाहरूसँगै भेटघाट गरेर जब उनीहरूलाई सजिलो हुने बनाउन थालियो र भइहाल्यो, नाम फेरौँ, यसरी चलाउँ भनियो, सिन्डिकेट व्यवहारमा हट्यो त। त्यो कुरा कर्मचारी तन्त्रले हेरिराखेको छ। र निजामती सेवा दिवसका अवसरमा या सार्वजनिक प्रशासन दिवसका रूपमा आज फर्केर हेर्दा निजामती सेवाले सेवा प्रवाहमा चुस्तता देखाउन नसक्नुको पछाडि या सुशासनको अवस्थामा उल्लेख्य सुधार हुन नसक्नुको पछाडि निजामती सेवा मात्रै या कर्मचारी तन्त्र मात्रै, ब्युरोक्रेसी मात्रै जिम्मेवार छैन। उसलाई कसरी चलाइन्छ र चलाउने मान्छेको सदाचारको अवस्था कस्तो छ, वरिपरिको वातावरण कस्तो छ, सदाचारको वातावरण, त्यो कुरो हेर्छ। पुरस्कार र दण्डको अवस्था कस्तो छ, के सिन्डिकेट हटाउन खोज्ने कर्मचारीहरू पुरस्कृत भए, उनीहरूलाई निजामती सेवा पुरस्कार अथवा अन्य पुरस्कार दिइयो, सार्वजनिक सम्मान गरियो, वाहवाही भयो, त्यो कुरा हेर्नुपर्ने हुन्छ। र यो एउटा घटना 2074 असोज 18 देखि 2075 जेठ 2 सम्मको अवधिलाई विश्लेषण गरियो भने कर्मचारी तन्त्रबाट हुने सेवा प्रवाह, तदारुकता र सुशासनको अवस्था झल्किन्छ। दर्शकवृन्द, यो कुरा तपाईलाई कस्तो लाग्छ? कृपया प्रतिक्रिया लेख्न नबिर्सनुहोला र आगामी दिनमा मैले कस्तो खालको प्रस्तुति गर्दा जाती होला, तपाईको राय, सुझाव, हौसला मेरा लागि पथप्रदर्शक हुनेछ। त्यही अनुसार म अघि बढ्नेछु
र समसामयिक विषयमा आफ्ना विचारहरू राख्नेछु, अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्नेछु र यसलाई थप मद्दत गर्न यहाँहरूले यी मेरा कुरा समेटिएको यो भिडियोलाई सकेसम्म सेयर गरिदिनुहुनेछ, सब्सक्राइब गरिदिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। हार्दिक अनुरोध गर्छु, मेरो हौसला बढाइदिनु होला। आजलाई यति नै। अर्को प्रस्तुतिमा फेरि भेट हुनेछु। नमस्कार।